हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज हाम्रो जुन मेजर्स अफ डिस्पर्सन भन्ने च्याप्टर छ त्यसको लोरेन्ज कर्भको बारे केही डिस्कसन गर्न गइरहेको छौँ है। रमाइलो टपिक छ, सो हेरौँ बिस्तारै हेरौँ कहाँ के छ भनेर। अब लोरेन्ज कर्भ भनेको चाहिँ म्याक्स ओ लोरेन्ज भन्ने मान्छेले एकजना सायद तथ्याङ्क शास्त्री नै हुन सक्छन्, म्याथमेटिसियन पनि हुन सक्छन्, अब दुइटै हुन्छन् जेनरली। म्याक्स ओ लोरेन्जले चाहिँ 1905 एडीमा के गराएको थियो, लोरेन्ज कर्भ चाहिँ डेभलप गराएको थिए। अब यो लोरेन्ज कर्भको काम के हो त भन्दाखेरि यो लोरेन्ज कर्भले चाहिँ डिस्पर्सन थाहा पाउनको लागि सहयोग गर्छ हामीलाई है। लोरेन्ज कर्भले केमा हेल्प गर्ने रहेछ त, डिस्पर्सन कति छ भन्ने कुरा, कति डाटामा स्क्याटर्डनेस छ भन्ने कुरा थाहा पाउन मद्दत गर्ने रहेछ। तर जेनरली लोरेन्ज कर्भ के को लागि युज गरिन्थ्यो त भन्दा डिस्पर्सनको लागि त हो, डिस्पर्सनको लागि एकदम इम्पोर्टेन्ट छ। तर यसको युज भनेको जेनरली त्यो बेलामा यसको युज भनेको चाहिँ जुन वेल्थ र इन्कम हैन, कोही मान्छेसँग कति धन सम्पत्ति छ र उसको तलब अथवा पैसा कति कमाउँछ भन्ने कुराको मेजरमेन्टको लागि थियो हैन। सो भन्नुको मतलब मेजरिङ के त डिस्ट्रिब्युसन अफ वेल्थ एन्ड इन्कमको लागि हाम्रो यो युज हुन्थ्यो, डिस्ट्रिब्युसन अफ वेल्थ एन्ड इन्कमको लागि त्यो बेलामा युज हुन्थ्यो। तर आजकल अहिलेको पनि यसको इम्पोर्टेन्स धेरै छ र यो चाहिँ के को लागि युज हुन्छ त भन्दा जुन वेज हुन्छ, प्रफिट हुन्छ, इन्कम हुन्छ, कुनै मान्छेलाई कति पैसा दिइन्छ, कम्पनीमा कति प्रफिट भइरहेछ, कम्पनीले कति कमाइरहेको छ, त्यो कुराहरू चाहिँ विभिन्न देश हैन, एउटै देशभित्रको विभिन्न कम्पनीहरूमा अथवा विभिन्न अरू देशहरूको, अब दुईटा देशलाई कम्पेयर गरेर पनि लोरेन्ज कर्भको हामीले डेभलप गर्न सकिन्छ। र यो एउटा सर्टेन टाइम पिरियडमा डाटा लिइन्छ र त्यो सर्टेन पिरियड अफ टाइममा लिएको डेटाबाट चाहिँ कर्भहरू जेनेरेट गर्ने काम गरिन्छ। कसरी काम गरिन्छ त, लोरेन्ज कर्भ कसरी डेभलप गरिन्छ होला भन्दाखेरि यसमा चाहिँ एउटा ग्राफ प्लट गरिन्छ, हामीले एउटा ग्राफ प्लट गरिन्छ। त्यो ग्राफमा एक्स एक्सिसमा चाहिँ के हुन्छ त, पर्सेन्टेज अफ क्युमुलेटिभ फ्रिक्वेन्सिज हुन्छ, ठिक छ। एक्स एक्सिसमा पर्सेन्टेज अफ क्युमुलेटिभ फ्रिक्वेन्सिज हुन्छ र वाइ एक्सिसमा के हुन्छ भन्दा पर्सेन्टेज अफ क्युमुलेटिभ भेरिएबल्स भनेर हुन्छ हैन, पर्सेन्टेज अफ क्युमुलेटिभ भेरिएबल्स। अब भेरिएबल्स भनेको तपाईँले त्यो भेरिएट भ्यालुज पनि भन्न सक्नुहुन्छ जुनबाट डिफाइन भइएको हुन्छ त्यहाँनिर हैन। यो एउटा फ्रिक्वेन्सी भयो, यहाँनिर अर्को भेरिएट भ्यालु भयो। यहीँबाट बुझिहाल्नुभयो हामीले तीनवटा खालको लोरेन्ज कर्भ हेर्न गइरहेका छौँ। पहिलो भनेको हामीले अब जस्तै एउटा इन्डिभिजुअल सिरिज लिएर एउटा लोरेन्ज कर्भ बनाउँछौँ, त्यसपछि डिस्क्रिट सिरिज लिएर र लास्टली हामी एउटा कन्टिन्युअस सिरिजमा नि काम गर्छौँ। अब लोरेन्ज कर्भ कसरी काम गर्न सकिन्छ अथवा लोरेन्ज कर्भ कसरी डेभलप गर्न सकिन्छ नि थोरै पोइन्ट्सहरूमा हामी यहाँनिर लेखौँ है। जस्तै हामीसँग के हुन्छ त, भ्यालुज, भेरिएट भ्यालुज हुन्छ, भेरिएट भ्यालुज हुन्छ र भेरिएट भ्यालुजसँग एसोसिएटेड फ्रिक्वेन्सिजहरू हुन्छ विभिन्न है। भेरिएट भ्यालुज एन्ड फ्रिक्वेन्सिज बोथ आर क्युमुलेटेड गरिन्छ र जेनरली यसमा चाहिँ लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीवाला कन्सेप्ट लगायौँ भने जो सजिलो हुन्छ हैन। र अब क्युमुलेट गरिसकेपछि आफ्टर क्युमुलेसन लेखेँ मैले, क्युमुलेट गरिसकेपछि तिनीहरूको लेस देन सिएफमा एक्सप्रेस गरिसकेपछि दे आर एक्सप्रेस्ड इन पर्सेन्टेज, दे आर एक्सप्रेस्ड इन पर्सेन्टेज। कति पर्सेन्टेज तिनीहरूले खाने रहेछन् त, टोटल भ्यालुको कति भ्यालु तिनीहरूले खाने रहेछन् हैन। जस्तै हाम्रो टोटल भ्यालु टोटल भनेर टी आयो रे र हामीले एउटा सिएफ भ्यालु एक्स छ भने त्यसले कति पर्सेन्टेज खान्छ भनेर हेर्नको लागि एक्स बाई टोटल इन्टु 100%।
अब यो t भनेको चाहिँ लास्टमा आउने जुन भ्यालु हुन्छ त्यसले हामीलाई t को भ्यालु दिन्छ है। त्यसपछि हामीले के गर्छौं भन्दाखेरि जुन यहाँनिर अघि नै भनिहालेँ क्युमुलेटिभ फ्रिक्वेन्सीजको पर्सेन्टेजलाई एक्स एक्सिसमा राख्छौं, त्यसपछि क्युमुलेटिभ भेरिएबल्सको पर्सेन्टेजलाई वाई एक्सिसमा राख्छौं हैन, त्यसरी राख्छौं। त्यसपछि हामीले जुन यसरी ग्राफ डेभलप गर्छौं एउटा टु डाइमेन्सनल, यतापट्टि एक्स एक्सिस हुन्छ, यतापट्टि वाई एक्सिस हुन्छ। यतापट्टि हाम्रो एक्स एक्सिसमा हामीले के हुन्छ भनेको थियौं त भन्दा क्युमुलेटिभ फ्रिक्वेन्सीज हुन्छ, यहाँनेरि क्युमुलेटिभ भेरिएबल्स हुन्छ। अब यो त हाम्रो ग्राफको ओरिजिन हुने भयो 0,0 र जेनरली पर्सेन्टेज भनेपछि त 100% मा आउँछ नि त हैन, पर्सेन्टेज त 100 भन्दा त ज्यादा आउँदैन। सो अब यहाँनेरि अर्को एउटा पोइन्ट लिन्छौं 100,100 भन्ने पोइन्ट लिन्छौं है। सुरुमै काम गर्न सक्नुहुन्छ यति ग्राफ बनाएर र ठ्याक्कै तपाईले त्यसपछि के गर्दिने भन्दा यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्दिने। यसरी जोइन गरिसकेपछि यो लाइन भनेको जुन छ यो लाइनलाई चाहिँ लाइन अफ इक्विटी भनेर भन्छ। अब यो लाइन अफ इक्विटी भनेको चाहिँ y = x इक्वेसन वाला लाइन हो। y = x भइसकेपछि x को भ्यालु जति छ y को भ्यालु पनि त्यति नै हो। अब लाइन अफ इक्विटीले के दिन्छ भन्दा जति मान्छे हरेक मान्छेले इक्वल अमाउन्ट अफ इन्कम पाउनु पर्ने हो अथवा इक्वल डिस्ट्रिब्युट हुनुपर्ने, सबै मान्छे अनुसार सबैलाई वेल्थ इक्वली डिस्ट्रिब्युट गर्नुपर्छ, कसैलाई धेरै दिने कसैलाई थोरै दिने त्यस्तो काम गर्नु हुँदैन भन्ने लाइन अफ इक्विटी अथवा लाइन अफ इक्वल डिस्ट्रिब्युसन बनाउने। ठीक छ, थर्ड पोइन्ट भनेको यहाँनेरि आउँछ। अब लाइन अफ इक्विटी बनाइसकेपछि यो भेरिएड भ्यालुजहरुको जुन पर्सेन्टेजहरु छ तपाईले के काम गर्नुभयो त भन्दा क्युमुलेट गर्नुभयो भेरिएड भ्यालुज र फ्रिक्वेन्सीजलाई। त्यसपछि त्यो क्युमुलेट गरेको हरेक कुरालाई के गरियो त पर्सेन्टेजमा कन्भर्ट गरियो हैन, र त्यसपछि 0,0 र 100,100 पोइन्टलाई जोइन गरेर त्यहाँनेरि लाइन अफ इक्विटी अथवा इक्वल डिस्ट्रिब्युसन भनेर बनाइयो। त्यसपछि के गरियो त भ्यालुहरु प्लट गर्न थालियो हैन, भ्यालुहरु प्लट गर्न थालियो। र अब हामीले थाहा पाउनु पर्ने के हो त भन्दा यहाँनेरि डिस्ट्रिब्युसन कुनमा ठीक छ हैन अथवा कुनमा इनइक्वालिटी धेरै छ भन्ने कुराहरु थाहा पाउनु पर्ने हो। जस्तै ग्राफहरु आउन सक्छ, यहाँनेरि यस्तो खालको ग्राफ आउन सक्छ, यहाँनेरि यस्तो खालको एउटा ग्राफ आउन सक्छ हैन, अथवा अर्को कलरले देखाइदिए मैले यसलाई मेटाइदिए, यहाँनेरि यसरी एउटा ग्राफ आयो रे। अब कुनमा चाहिँ धेरै डिस्प्यारिटी छ अथवा त्यहाँनेरि इनइक्वालिटी कुनमा धेरै छ भन्दा जुन चाहिँ कर्भ, जस्तै यहाँनेरि यो जुन ब्ल्याक लाइनको कर्भ छ हैन, स्ट्रेट लाइन होइन, यो ब्ल्याक कर्भ छ, जुन ब्ल्याक कर्भ त हाम्रो लाइन अफ इक्विटी सँग नजिक छ नि त हैन हो। जुन चाहिँ लाइन अफ इक्विटी सँग नजिकै छ त्यसमा चाहिँ के हुने भयो त थोरै इनइक्वालिटी हुने भयो, र जुन चाहिँ हाम्रो यो लाइन अफ इक्विटीको कर्भ भन्दा टाढा छ त्यो के भयो त त्यसमा धेरै इनइक्वालिटी आउने भयो। सिम्पल कुरा के भन्न खोजे, यो सँग त यो कर्भ ठ्याक्कै नजिक आउँछ नि हैन, यो कर्भ यहाँनेरि जोडिएको कर्भ भन्दा यो जुन हाम्रो कर्भ छ यहाँ कर्भमा त कम डिस्टेन्स छ, त्यही भएर यसमा कम इनइक्वालिटी आउँछ। त्यसैले जुन कर्भ चाहिँ लाइन अफ इक्वल डिस्ट्रिब्युसन सँग नजिकै छ त्यो कर्भमा थोरै भेरिएबिलिटी आउँछ त इनइक्वालिटी आउँछ, र जुन चाहिँ टाढा छ त्यसमा धेरै आउने काम हुन्छ। र यहाँनेरि हामीले तीनवटा एक्जाम्पल हेर्नु पर्ने हुन्छ। मैले भने जस्तै सुरुमा हामीले एउटा इन्डिभिजुअल सिरिजको लागि हेर्छौं, त्यसपछि एउटा डिस्क्रिट सिरिजको लागि हेर्छौं, र लास्टली एउटा कन्टिन्युअस सिरिजको लागि कसरी लोरेन्ज कर्भ बनाउन सकिन्छ होला भन्ने कुराहरु पनि थोरै डिस्कसन गर्छौं है। सुरुमा चाहिँ एउटा इन्डिभिजुअल सिरिजको लागि काम गरौँ होला। मैले यहाँनेर लेखे इन्डिभिजुअल सिरिजको लागि है। मेथोडोलोजी लगभग एउटै हुन्छ, तर थोरै काहीँ क्याल्कुलेसनमा भेरिएसन आउन सक्छ। जस्तै हामीले के हेर्न खोजिरहेका छौं भन्दा यहाँनेरि मैले लेखे इन्कम है, इन्कम लेखे, यहाँनेरि आरएस छ, इन्कम यहाँनेरि 9,000, त्यसपछि 10,000 अनि 11,000, 12,000, 13,000, 14,000, त्यसपछि यहाँ 15,000 र 16,000 छ है, ठ्याक्कै ल यति भयो। त्यसपछि एउटा सिटी छ हामीसँग, सिटी ए
है हामी दुईटा सिटीको इन्कम कम्पेयर गरिरहेका छौं अर्को छ यहाँ मसँग सिटी बी भनेर छ अब 9000 इन्कम हुने 33 जना म डेटा लेख्दै जान्छु यहाँ 32 जना 10000 हुने 30 जना यहाँ 22 जना यहाँ 24 जना यहाँ 15 जना यहाँ 21 जना यहाँ 12 जना यहाँ 18 जना 10 त्यसपछि 12 6 अनि यहाँ 9 2 3 1 भनेर छ है यही डेटाहरु भयो हामीसँग अब यो डेटाबाट हामीले एउटा लोरेन्ज कर्व बनाउनु पर्ने हुन्छ अब डेटा हेरिसकेर तपाईहरुलाई थाहा पनि भयो होला के क्याल्कुलेसन चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरु मलाई लाग्छ तपाईहरुलाई लगभग थाहा भइसक्यो है त्यही पनि हामी हेरौँ अब कसरी क्याल्कुलेसन गरिन्छ यहाँ भनेर सुरुमा हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ ताकि हामीलाई यहाँनेरि ग्राफहरु प्लट गर्न चाहिँ सजिलो होस् है एउटा टेबल बनाउँ सुरुमा यो टेबल तपाईले ट्याक्क आफ्नो कपीमा लेखेर राख्नु होला है सो यहाँनेरि मैले के लेखे त भन्दाखेरि टेबलको नाम के छ भने क्याल्कुलेसन फर ड्राइङ लोरेन्ज कर्व ठीक छ लोरेन्ज कर्व बनाउनको लागि यहाँनेरि हामी क्याल्कुलेसन गर्न गइरहेका छौं है अब हाम्रो इन्कम कस्तोमा थियो भन्दा 9000 10000 छ सो इन्कमलाई अलिकति म सानो बनाउँछु यतापट्टि आयो इन्कम है इन्कम चाहिँ मैले यसरी 1000 को रूपमा एक्सप्रेस गरिरहेको छु है 9000 लाई मैले 9 मात्रै लेख्छु ठीक छ इन्कम भयो यतापट्टि यो आरएस भयो अब मेरो इन्कम के थियो त यहाँ 9 10 11 12 13 14 15 16 यसलाई मैले के लेखे 9 10 11 12 13 14 15 र 16 भनेर लेखे ल यो मेरो इन्कम भयो त्यसपछि अब मेरो मैले यहाँनेरि मैले त क्युमुलेटिभ फर्ममा लेख्नु पर्ने हुन्छ हैन हामीले यो भनेको मेरो भेरिएट भ्यालु हो अब भेरिएट भ्यालुको पनि मैले क्युमुलेटिभ फर्ममा लेख्नु पर्ने हुन्छ भेरिएट भ्यालु ल फ्रिक्वेन्सीको मेरो फ्रिक्वेन्सी भनेको सिटी ए र सिटी बी को पपुलेसन फ्रिक्वेन्सी भयो हैन हो यो मेरो पपुलेसन भयो अब यहाँनेरि मैले कसरी काम गर्छु त भन्दा यहाँ हेर्नुस् मैले क्युमुलेटिभ इन्कम भनेर लेखे क्युमुलेटिभ इन्कम भनेर लेखे है अब क्युमुलेटिभ इन्कम भन्छ म लेस देन सीएफ युज गरिरहेको छु 9 भयो अनि त्यसपछि 9 + 10 गर्दा 19 आउँछ 19 + 11 गर्दा 20 आउँछ 20 + 12 गर्दा 19 + 11 गर्दा सरी यहाँ 30 चाहिँ आउँछ 30 र 12 गर्दा 42 42 र 13 गर्दा 55 55 र 14 गर्दा 69 69 र 15 गर्दा 84 र 84 र 16 गर्दाखेरि यहाँनेरि 100 आयो है क्युमुलेटिभ इन्कम भयो त्यसपछि अब यसको पर्सेन्टेज पनि चाहिन्छ मलाई त्यसैले मैले यहाँनेरि पर्सेन्टेज अफ मैले सीआई भनेर लेखे पर्सेन्टेज अफ क्युमुलेटिभ इन्कम भनेर लेखे ल यसरी लाइनले गर्दाखेरि चाहिँ सायद कन्फ्युज हुन होला ल मैले यहाँनेरि एउटा डिभाइड गर्दिए त्यसपछि यहाँनेरि पनि एउटा लाइन बनाउनुला है सजिलो छ त्यस्तो केही गाह्रो हुँदैन हैन तपाईले त तीनटा एक्जाम्पल हेर्नु भने सायद जस्तो पनि प्रब्लम गर्न सक्नुहुन्छ अब क्युमुलेटिभ इन्कम कसरी पर्सेन्टेज कसरी निकाल्ने त भन्दा हाम्रो सबसे टोटल भ्यालु कति छ त यहाँ 100 हाम्रो टोटल भ्यालु भयो हैन 100 हाम्रो टोटल भ्यालु भयो भने यहाँनेरि यो 9 को पर्सेन्टेज भनेको 9/100 इन्टु 100% गर्नुपर्ने हुन्छ यो भ्यालु आउँछ 9% ठीक छ यसरी चाहिँ पर्सेन्टेज हो 9% हो है त्यसैगरी 19/100 इन्टु 100 गर्दा 19% आउँछ 30/100 इन्टु 100% गर्दाखेरि 30% आउँछ 42 लाई गर्दा 42% आउँछ 55 लाई गर्दा 55% आउँछ 69% 84% भनेर आउँछ यहाँनेरि ठीक छ यति पर्सेन्टेजहरु हामीसँग यहाँनेरि आयो है 9 19 30 42 84 र अन्तिममा के आयो त यहाँनेरि 100 को 100% आइपुग्यो है सबैलाई जोडेर हामीले भ्यालु निकाले त हो आखिरी गर्थ्यौं पनि त्यही पर्सेन्टेज इन्कमको पर्सेन्टेज निकाल्नु पर्ने नि कसले कति इन्कम पायो भन्दा सबैलाई जोड्ने र प्रत्येकलाई त्यो भ्यालुमा हेर्दाखेरि हामीले थाहा पाउँछौं ए यसले यति पायो उले यति पायो भनेर
यसपछि कुरा आउँछ हाम्रो भेरिएबलहरुसँगको कुरा गर्नु पर्यो। जस्तै यहाँनेरि हामीसँग एउटा सिटी ए भनेर छ हैन, यतापट्टि सिटी ए भनेर छ। मैले यति स्पेस छुटाए ल सिटी ए को लागि, तलसम्मै जाउँ होला है, यहाँसम्म ल यसरी गयो। अर्को छ सिटी बी छ हैन, यहाँबाट यति मैले बनाइदिए। यो त हाम्रो फ्रिक्वेन्सीको भ्यालु जस्तो भयो हैन, त्यही भएर हामी यसरी क्याल्कुलेसन गरिरहेछौँ है। यहाँनेरि एउटा हामीले त यहाँनेरि के क्याल्कुलेट गर्नुपर्ने छ ल, एउटा क्याल्कुलेसन गरेपछि अर्को पनि मजाले बुझिहाल्नुहुन्छ। यतापट्टि हाम्रो के भ्यालु छ भन्दा सिटी ए को नम्बर अफ फ्यामिलीजको भ्यालु छ है। यतापट्टि के छ मैले लेखे नम्बर अफ फ्यामिली भनेर लेखे है, नम्बर अफ फ्यामिली। यतापट्टि फ्यामिलीको क्युमुलेटिभ फ्रिक्वेन्सी र पर्सेन्टेज अफ क्युमुलेटिभ फ्रिक्वेन्सी, यति कुरा क्याल्कुलेसन गर्नु पर्यो हैन। भनेपछि अब यहाँनेरि सिटी ए को फ्यामिली कति कति छन् भन्दा 33, त्यसपछि आयो 30, 24, 21, 18, 12, 9, 3 हैन, 18, 12, 9 र 3 भनेर छ, यति भ्यालु छ। यसपछि अब यसको सिएफ भेट्नु पर्यो। यहाँनेरि त 33 को 33 नै भयो। यहाँनेरि 33 प्लस 30 भनेको 63, 63 प्लस 24 भनेको 89, 63 र 24 भनेको 87, 87 र 21 भनेको 108, 108 र 18 भनेको 126, 126 र 12 भनेको 138, 147, यहाँनिर 150 आयो। भन्छ टोटल नम्बर अफ फ्यामिलीज इन सिटी ए भनेको 150 रहेछ। अब पर्सेन्टेज कति हुन्छ भन्दा 33 को मैले भेट्नु पर्यो भने 33/150 इन्टु 100% भनेको कति आउँछ यहाँ 22 भनेर आउँछ। ठिक छ, ठ्याक्कै क्याल्कुलेसन गरेर हेर्नु। त्यसै गरी यहाँनेरि 63/150 इन्टु 100% भनेको कति आउला त भन्दा यो भनेको 42% आउँछ। ठ्याक्कै तपाईले क्याल्कुलेटरमा हालेर हेर्न सक्नुहुन्छ। 63/150 100/150 भनेको 0.67 जति आउँछ। 87/150 इन्टु 100 भने 58 जति आउँछ हैन। 87% भनेको 58 हो। त्यसै गरी 108 भनेको 108 डिभाइडेड बाइ 150 इन्टु 100 भनेको 72% आयो। त्यसै गरी 126 डिभाइडेड 150 इन्टु 100 भनेको 84% आयो हैन। त्यसै गरी 138 डिभाइडेड बाइ 150 भनेको यो 92% आयो है। त्यसपछि 147 डिभाइडेड बाइ 150 इन्टु 100 भनेको 98 आयो हैन। त्यसपछि यहाँनेरि कति आउँछ त 100% नै आउँछ है। यो पर्सेन्टेज लेखिराख्नु परेन। सो यो भ्यालु पनि आयो हामीसँग। अब हामीसँग अब के भयो त भन्दा हामीले सिटी ए र यो हाम्रो वाइ एक्सिसको भ्यालु इन्कम भयो यो हैन। यतापट्टिको हाम्रो वाइ एक्सिसको लागि भयो, यतापट्टि एक्सिसको लागि हामीले सिटी ए को लागि क्याल्कुलेसन गर्यौं। अब अर्को क्याल्कुलेसन भयो हाम्रो सिटी बी को लागि पनि त हामीले क्याल्कुलेसन गर्नुपर्ने छ। सो यहाँनेरि मैले सिटी बी भनेर लेखे। अब सिटी बी को लागि क्याल्कुलेसन गर्दा मैले यहाँनेरि सम्म एउटा लाइन बनाए। त्यसपछि यो एउटा भयो यहाँसम्म, त्यसपछि अर्को यहाँदेखि यहाँसम्म भयो। त्यसपछि यताबाट यता नम्बर अफ फ्यामिलीजको लागि नम्बर अफ फ्यामिलीज पछि यहाँनेरि अर्को आयो सिएफ अफ फ्यामिलीज र लास्टली आयो पर्सेन्टेज। यहाँ पनि त्यही मेथड हो। यो भनेको हाम्रो नम्बर अफ फ्यामिली भयो, यतापट्टि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी भयो र यतापट्टि पर्सेन्टेज अफ क्युमुलेटिभ फ्रिक्वेन्सी। नम्बर अफ फ्यामिलीज कति छन् त सिटी बी मा भन्दा यसरी लेख्दा 9000 कमाउने 32 जना, 10000 कमाउने 22 जना, यसरी लेख्दै लेख्दै सिरियली लेख्दै जानु पर्यो। 15,
12 10 6 2 र 1 भयो। अब यसको CF भेट्नु पर्यो। 32 को 32 नै भइहाल्यो। 32 + 22 भनेको 54, 54 + 15 भनेको 69, 69 + 12 भनेको 81, 81 + 10 भनेको 91, 91 + 6 भनेको 97, 97 + 2 भनेको 99 र लास्टली कति आयो त 100 आयो। अब यसको पर्सेन्टेज झिक्नु पर्यो। 32/100 * 100% भनेको यहाँनिर 32% नै आउँछ। यो पनि 54% नै आउँछ। यतापट्टि 69%, यो 81, 91, 97, 99 र अन्तिमको भनेको 100% आइपुग्यो है। अब यो क्याल्कुलेसन बुझिसक्नुभयो। सो यहाँनिर ठ्याक्कै टेबल अलिकति मिलाएर लेख्दिएँ मैले है। बुझ्नुभयो होला नि। यहाँनिर हाम्रो कति भयो त भन्दा यो एउटा 22% भयो र त्यसपछि 42% भयो हैन। सो यसरी हामीले यहाँनिर एउटा टेबल जेनेरेट गर्यौं। ठीक छ, यो टेबल बुझ्नुभयो होला के कामहरु भयो भनेर है। इन्कम लेख्यौं। इन्कम क्युमुलेटिभ फर्ममा भयो र पर्सेन्टेज अफ इन्कम यो त हाम्रो भेरिएड भ्यालु हो, त्यही भएर यो y एक्सिसमा आइपुग्यो है। यो y एक्सिसमा आइपुग्न गयो। त्यसपछि हामीले सुरुको जुन CTA छ, CTA को हामीले बनायौं। त्यसपछि CTB को बनायौं। CTA र B भनेको एक तरिकाले हाम्रो फ्रिक्वेन्सी जस्तो हो। इधर 33 वटा फ्यामिलीले 9000 कमाउँदो रहेछ भन्ने कुरा जस्तो बुझ्नु पर्यो। त्यसपछि CTB को 32 जनाले यसरी कमाउँछ भनेर 9000 कमाउँछ भनेर हामीले हेर्यौं। यो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी जेनेरेट गर्यौं र त्यसको पनि फ्रिक्वेन्सी बनायौं। अब यो भ्यालुजहरुले हाम्रो छुट्टा छुट्टै कर्भ दिन्छ। यतापट्टि यो पनि x एक्सिसमा आउँछ र यो भ्यालु पनि हाम्रो x एक्सिसमै आउने भ्यालुजहरु हो। यसपछि अबको रको काम हैन। यो टेबल बनाइसक्नु होला है तपाईहरुले। यो टेबल चाहिँ ठ्याक्कै बनाउनु अनि म ठ्याक्कै एकछिन तपाईले पज गरेर यो टेबल जेनेरेट गर्नु। टेबल बनाएर हामी ठ्याक्कै यसको कर्भ बनाउनतिर लाग्छौं। ठीक छ, पज गर्नु होला। ल अब हामी हेरौं है त यसको टेबल कसरी जेनेरेट गर्न सक्छौं भनेर। जस्तै त्यति त काम भइसक्यो। अब हामीले के बनाउनु बाँकी रह्यो त ग्राफ बनाउन बाँकी रह्यो। ग्राफ बनाउनको लागि हामीले यो टेबलको भ्यालुजहरु त चाहिन्छ है। सुरुमा हामीले ग्राफ बनाउँ है त। अलिकति ठ्याक्कै तपाईको कपीमा राम्रो खालको सबै भ्यालुजहरु मजाले देखिने खालको ग्राफ बनाउनु होला ताकि सबै कुराहरु मजाले बुझाउन सकियोस् है। ल यहाँनिर एउटा ग्राफ आयो। ल अलिकति मैले ठुलो बनाए है। ल यत्रो भएपछि सजिलो हुन्छ। अब यहाँनेरि हामीले के हुन्छ त यतापट्टि हाम्रो x एक्सिस भयो र यतापट्टि हाम्रो y एक्सिस हुन गयो हैन। र यो हाम्रो ओरिजिनको पोइन्ट भयो हैन। ओरिजिनको पोइन्टहरु भयो। त्यसपछि हाम्रो y एक्सिसमा कस्तो खालको भ्यालुजहरु आउँछ त y एक्सिसमा आउने भ्यालुज भनेको पर्सेन्टेज क्युमुलेटिभ इन्कम भनेर छ हैन। यो पर्सेन्टेज क्युमुलेटिभ इन्कम भयो र यतापट्टि आउँछ पर्सेन्टेज क्युमुलेटिभ फ्यामिलीज भनेर आउँछ है। यति कुराहरु आयो यहाँनेरि। यसपछि हाम्रो भ्यालुजहरु कस्तो कस्तो छ त्यो अनुसार बनाउनु पर्यो। हेर्नुस् त जस्तै यतापट्टि 9 देखि 0 देखि 100 सम्म बनाउनु पर्यो। यहाँ पनि 0 देखि 100 बनाउनु पर्यो। हामीले सुरुमा के बनाएको थियौं? सुरुमा हामीले बनाउनु पर्ने भनेको चाहिँ लाइन अफ इक्वल डिस्ट्रिब्युसन हैन। मैले यहाँनेरि 5 को ग्याप लिँदै बनाए भने यतापट्टि मैले 5 को ग्याप लिँदै बनाए 5 10 15 20 25 30 35 40 45 50 55 60 70 75 80 85 90 95 100 यो भनेको यतापट्टिको 100 भयो। यो हाम्रो ओरिजिन 0,0 छ। त्यसैगरी यता नि 5 को ग्याप लिँदै 5 10 15 20 25 30 40 45 50 55 60 65 70 75 80 85 90 यहाँको अलिकति मेटाउनु पर्ने जस्तो छ। यसलाई थोरै मेटाएर यहाँनेरि हामीले अब
कर्व बनाउनु पर्ने हो है। अब ओरिजिनदेखि नै हामीले के गर्नु पर्यो भन्दा एउटा लाइन अफ इक्वल डिस्ट्रिब्युसन बनाउनु पर्ने हुन्छ। ओरिजिन र कहाँ त हाम्रो यो एउटा ओरिजिनको पोइन्ट लिनु पर्यो हामीले हैन। यो एउटा ओरिजिनको पोइन्ट लिन्छौँ। त्यसपछि एउटा 100, 100। अब मैले यहाँदेखि 5 5 को डिस्ट्रिब्युसन 5 5 हुँदै यहाँ 5 10 15 20 25 हुँदै यहाँनिर 100 सम्म पुग्छ। त्यसैगरी यता पनि 5 10 15 हुँदै यता 100 सम्म पुग्ने हो। अब यो 100 जुन छ यो 100 र यहाँको 100 जुन छ र उतापट्टिको 100 यहाँ 100 आयो। यो एउटा यहाँ बीच चाहिँ हामीले के गर्नु पर्यो एउटा लाइन अफ इक्वल डिस्ट्रिब्युसन बनाउनु पर्यो। यो चाहिँ हाम्रो मेजरमेन्ट गर्ने एउटा बेस जस्तो भयो है। एउटा बेस जस्तो भयो। त्यसपछि यति बनाइसकेपछि अब हामीले यो कर्वको लागि बनाउनु पर्यो। यहाँनिर एउटा फ्रिक्वेन्सी छुटाएको छ। मैले ठ्याक्कै अन्तिमको चाहिँ मेटाइदिएको छु। तपाईँले कपी गर्नुभयो होला त्यो कुराहरू है। नभए पनि म अन्तिममा डेटाहरू चाहिँ भनिदिन्छु। यहाँनिर अब मैले यो कलरले चाहिँ अब सिटिए को वाइ एक्सिससँगको अब 9 19 30 सँगको रिलेसन कस्तो हुन्छ भन्ने कुराहरू बनाउन गइरहेको छु। अब 9 भन्ने पोइन्ट यतापट्टि कता होला भन्दा यहाँनिर 9 भन्ने पोइन्ट होला हैन। त्यसैगरी 19 भन्ने पोइन्ट भनेको ठ्याक्कै यहाँनिर 19 भन्ने पोइन्ट होला हैन। 9 19 त्यसपछि 30 भनेको यो पोइन्ट हाम्रो 30 हुन गयो। त्यसपछि 42 भनेपछि 35 40 45 हुन्थ्यो। यहाँनिर मैले 42 भनेर राखिदिएँ यतापट्टि। त्यसपछि आउँछ 55 45 50 55 भयो यहाँनिर। त्यसपछि आउँछ 69 यहाँनिर कति भयो 55 पछि 60 65 यो पोइन्ट भनेको हाम्रो 69 भयो होला। ल यो 69 भयो। त्यसपछि 84 यो 70 75 80 80 पछि 85 को नजिकै कति आउँछ 85 भन्दा अलिकति अगाडि 84 आइपुग्छ। त्यसपछि 84 पछि हामीले सिधै कुन हो त पोइन्ट 100 हैन। लास्ट यो पोइन्ट भयो। यो पोइन्ट अनुसार हामीले बनाउनु पर्यो कर्व। सुरुको भ्यालु अब फ्यामिली ए को लागि भ्यालुजहरू तपाईहरुले ठ्याक्कै लेखिसक्नुभयो होला। यो भ्यालुजहरू चाहिँ तपाईहरुले हेर्ने है। यो भ्यालुजहरू जुन मैले यसरी सर्कल गरेको छु यो भ्यालु चेक गर्ने यतापट्टि। सुरुमा 22 आउँछ भनेपछि 9 र 22 हेर्नु पर्यो। 20 21 22 भनेपछि यहाँको पोइन्टसँग चेक गर्दाखेरि लगभग यहाँनिर एउटा पोइन्ट आउने भयो हैन। यो एउटा पोइन्ट हुने भयो। त्यसपछि अर्को भनेको 19 र 42 बनाउनु पर्यो। 15 20 25 30 35 40 45 50 हैन। यसपछि कति चाहियो त हामीले 19 र 42 19 र 42 भने सायद यहाँनिरको पोइन्ट लिए मैले। यहाँनिर लिए भने 42 भन्ने पोइन्ट लगभग यहीँनिर आइपुग्ला। ल यो मेरो 42 भयो हैन। 19 र 42 19 र 42 बनाइसकेपछि 30 र 58 बनाउनु पर्यो। 30 र 58 यहाँनिर 55 यहाँ 60 भइसक्यो। सो 30 र 58 भने चाहिँ लगभग यहाँनिर आउँछ। 58 भनेको यहाँनिर आउँछ। हाम्रो पोइन्ट यो पोइन्टमा आइपुग्न जान्छ हैन। यसरी भ्यालुजहरू आइपुगिरहेछ। त्यसपछि हामीले कुन चुज गर्यौं त 30 भयो। 30 पछि अर्को आउने पोइन्ट भनेको 42 हैन। 42 र तपाईहरुले 72 बनाउनु पर्यो। 65 70 75 हैन। भनेपछि यहाँनिर 42 र तपाईको 72 यहाँनिर 42 छ यतापट्टि 42 छ अनि 72 लगभग यहाँनिरको पोइन्ट आउँछ। यो पोइन्ट भनेको लगभग 72 हुन्छ। यतापट्टि 72 बनाए। मैले एउटा टेन्टेटिभ हिसाबमा बनाइरहेको छु। तपाईले चाहिँ ठ्याक्कै एक्ज्याक्टली कपीमा क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि 55 र 84 है। 55 यो भयो 55 र यतापट्टि 80 85 90 95 भयो। 55 र 30 35 40 45 50 55 55 र 84 बनाउनु पर्यो। भनेपछि 55 र 84 भनेपछि 84 लगभग यहाँनिर आउँछ पोइन्ट हैन। ठ्याक्कै 5 वटा डिभिजन छ यहाँ। 55 भनेको यहाँनिरको पोइन्ट चाहिँ 55 हुन जान्छ है। मैले यसरी बनाए। ल 55 भयो। 55 पछि 69 र 92
यो 69 भयो, यताडी 92 लगभग यहाँनेरि आउँछ। 69 भनेपछि लगभग यहाँनेरिको पोइन्ट 92 यतापट्टि पनि है। ल यो 92 भयो, 69 र 92। त्यसपछि 84 र कति छ त, 84 र हाम्रो 98 छ है। 84 र 98 भनेपछि यहाँनेरि हाम्रो 84 भयो, 98 भनेको यतापट्टि हुन्छ। ल यो 84 अनि यो पोइन्ट भनेको हाम्रो 98 भयो र लास्टली 100,100 हुन्छ। यही पोइन्ट हाम्रो 100,100 भयो। यहाँदेखि 0,0 देखि सुरु हुन्छ र त्यहाँदेखि जोड्दै जाने। अब यो पोइन्टहरुलाई चाहिँ फ्री ह्यान्ड तरिकाले जोड्ने, यहाँदेखि यहाँसम्म जोड्ने, त्यसपछि यतापट्टि जोड्ने, यसरी फ्री ह्यान्डले जोड्दै जाने। हाम्रो डेटा अर्को बनाउनु पर्ने भनेको एउटा कर्व हामीले बनाइसक्यौं है। यो एउटा कर्व बनाइसकेपछि अब अर्को कर्व बनाउनको लागि हैन हामीले फेरि पर्सेन्टेज अफ CI y एक्सिसमा र त्यसपछि यहाँको डेटा यो डेटा लिनुपर्ने हुन्छ है। यो डेटा लिनुपर्ने हुन्छ। अब सुरुमा कति त 9 र 32 छ। 9 र 32 भनेपछि एउटा यहाँनेरि आइपुग्यो। ल 9 र 32। त्यसपछि अर्को डेटा भनेको 19 र 54 छ। यहाँनेरि 54 छ र 19 भनेको ठ्याक्कै यतापट्टिको 19 आइपुग्यो। 19 र 54। त्यसपछि अर्को डेटा भनेको कति छ त भन्दा 30 र 69 छ है। 30 र 69 भनेपछि यहाँनेरि 30 69 भनेपछि लगभग यहाँनेरिको पोइन्ट आउने भयो है। 30 र 69। त्यसपछि आउँछ 30 69 पनि भयो। 42 र 81 भनेर आउँछ। 42 भनेपछि यो पोइन्ट 42 भयो। 81 चाहिँ लगभग 81 यहाँनेरि गयो भने यो भनेको हाम्रो 81 हुन गयो हैन। यो 81 भयो। त्यसपछि 55 र 91। 55 र 91 भनेपछि यहाँनेरि आइपुग्यो 55 र 91 र अर्को भनेको 69 र 97 छ। 97 भनेपछि लगभग यतातिर 95 96 97 चाहिँ लगभग यतैतिर होला। यहाँनेरि चाहिँ हाम्रो 97 भनेर आयो। त्यसपछि यो डेटामा के आउँछ भने 81 र 99 भनेर आउँछ है। यहाँनेरि 99 भनेर आयो र लास्टली के आयो त यही पोइन्टमा आयो। भनेपछि यो डेटा एकदमै नजिकै छ। अब यसलाई जोड्दै गयौं भने हैन यहाँनेरि यसरी जोड्यौं एकदम नजिकै भयो। यहाँनेरि आयो, फ्री ह्यान्डले जोड्दै जाने अथवा स्केलले जोड्दा पनि हुन्छ। स्केलले जोड्दा अझै राम्रो आउँछ है। यहाँनेरि डेटाहरु जोड्दै जाने यसरी। ल यसरी हामीले लोरेन्ज कर्वहरु बनाउन सक्यौं कुनै पनि इन्डिभिजुअल डेटाको। यो हाम्रो दुईटा लोरेन्ज कर्व आइपुग्यो यहाँ हैन। अब यो भनेको हाम्रो यो लाइन भनेको लाइन अफ इक्विटी भयो है। यो भनेको लाइन अफ इक्विटी भयो। यो हाम्रो सिटी ए को लागि भयो र यो हाम्रो सिटी बी को लागि भयो। ठीक छ। सिटी ए र सिटी बी को लागि भयो। अब कुन चाहिँ कर्व हाम्रो लाइन अफ इक्विटी सँग नजिकै छ भन्दा सिटी ए को कर्व नजिकै छ हैन। हामीलाई क्वेशनमा के सोधेका थियौं भने कुनमा धेरै इनइक्वालिटी हुन्छ भनेर नि भन्न सक्यो। भनेपछि यो कर्वबाट हामीले के भन्न सकिम, सिटी बी हैज मोर भेरिएबिलिटी अफ इन्कम। सिटी बी हैज मोर भेरिएबिलिटी अफ इन्कम देन सिटी ए भनेर भन्न सक्यो है। यसरी हामीले कन्क्लुजन लेख्नु पर्ने हुन्छ। अन्तिम यता तलतिर लेख्नु होला। यसरी हामीले लोरेन्ज कर्व इन्डिभिजुअल सिरिजमा कसरी बनाउने हेर्यौं। अर्को भिडियोमा चाहिँ हामीले अब डिस्क्रिट र कन्टिन्युअस पनि कसरी बनाउन सकिन्छ थोरै आइडिया मात्रै, थोरै फरक हो हैन। हो त्यति मात्रै हो, अरु त सबै सेमै हुन्छ है। सो आजको लागि यति नै। काहीँनेरि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कमेन्ट गर्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।